नेपाल देशलाई समुन्नत बनाउने भन्ने कुराको सन्दर्भमा पनि यो मिसइन्फर्मेसनको कारण, डिसइन्फर्मेसनको कारण, समाजमा भरिएको आवेगको कारण परिरहेको असरलाई अपरेसन गरेर चिर्नुपर्छ। त्यसैले मैले भन्दै गर्दा म भने सायद विश्वप्रकाश शर्मा बाँचुन्जेलसम्म केरुङबाट काठमाडौँ रेल चाहिँ आउँछ जस्तो मलाई लाग्दैन। नुवाकोटका साथीहरू रिसाउनु भयो भने, रसुवाका साथीहरू रिसाउनु भने त्यहीँ गएर भनौँला, आउनुपर्छ त्यो। तर नेपाल देशले प्रष्ट भन्नुपर्छ, हामी सक्दैनौँ, तिमी व्यापार गर लि बाटो दिन्छौ, तिमी सामान लैजाऊ बाटो दिन्छौ, हामी गरिब राष्ट्र छौँ, तिमीहरूको एउटा गिफ्ट प्रोजेक्ट लिन चाहन्छौ भनेर भारत र चिनलाई भन्न सक्नुपर्छ। नेपाल देशले हामीले हाम्रो डिक्विटीको पैसा लगानी गरेर या सफ्ट लोन लिइराखेर हामीले बनाउन सक्छौँ भनेर भन्दै गर्दा सोच्ने भनेको मेचीदेखि महाकालीको रेल हो। पुरै पहाड एकातर्फ छ भने पुरै मधेस छ। ताप्लेजुङको मान्छेले दार्चुला जानु पऱ्यो भने ताप्लेजुङबाट बिर्तामबाट झरेपछि रेल चढेर भोलिपल्ट दा बिहानै कञ्चनपुर पुगिराखेर अत्तरिया पुगिराखेर त्यहाँबाट दार्चुला सजिलै पुग्न सक्छ। तर पहाडमा त्यो रेल त्यति सजिलो कुरो छैन। हुँदै गर्दाखेरि पनि अहिले चाहिँ राष्ट्रको क्षमता त्यो छैन। त्यसैले त्यो ठुलो ऋणमा गयो भने हामी भोलि कहाँ पुग्छौँ भन्दा सबैको मुखमा छ नि त श्रीलङ्का भनेर। त्यो प्रोजेक्ट बन्ने हो भने पनि हामीले सिधा भन्नुपर्छ कि नेपालको नक्सा यसरी ढल्किएको छ, उत्तरमा चिन छ जसलाई दक्षिणको भारतको बजार चाहिएको छ, दक्षिणमा भारत छ जसलाई उत्तरको चिनको सामान चाहिएको छ, तिमी हाम्रो बाटोबाट तिमी रेल लिएर जान चाहन्छौ भने दुईवटा देशले मैत्रीपूर्ण रेल तयारी गर, हाम्रो जमिनको प्रयोग गरेर गए बापतको हामीले लिने ट्याक्स के हो लिन्छौँ, त्यसबाट लाभान्वित हुने हामी कुरा के हो लिन्छौँ। तर नेपाल देश आफैले हामी लगानी गर्न चाहिँ सक्दैन, हामीलाई ऋण पनि नदेऊ, हामी अनुदान पनि यसको लागि माग्दैनौँ, तिमी आफूले बिजनेस गर्छौ भने यसलाई प्रयोग गर भनेर भन्ने इच्छा शक्ति मलाई लाग्छ। मेरो दललाई पनि जरुरी छ, प्रतिपक्षी दललाई पनि जरुरी छ।